Hello everyone, in this video we are going to talk about Huntington's chorea. So Huntington's chorea पढ्नुभन्दा अगाडि we should also know what does chorea mean हैन अनि त्यसको अरु कजेसहरु के छन् त हामीले यसलाई कुनै अरु भिडियोमा नि राम्ररी डिस्कस गरौँ न तर कोरिया भनेको चाहिँ के हो इट इज एन एबनर्मल मुभमेन्ट हो क्या ठीक छ सो कोरिया भनेको चाहिँ सेमी पर्पसफुल मुभमेन्ट हुन्छ विच इज अ क्यारेक्टरिस्टिकली डान्स लाइक मुभमेन्ट हुन्छ एन्ड देयर इज अ लिजन एट द लेभल अफ कार्डियक न्युक्लियस सो कोरिया भनेको के हो लेट अस डिस्कस अ बिट हैन सो कोरिया भनेको मैले के भने इट इज अ सेमी पर्पसफुल मुभमेन्ट है सो युजर यो मुभमेन्ट कस्तो हुन्छ डान्स लाइक मुभमेन्ट हुन्छ अनि यसमा चाहिँ लिजन कहाँ हुन्छ त बेजल ग्याङ्लियाको एउटा पार्टमा हुन्छ जसलाई हामी कार्डियक न्युक्लियस भनेर भन्छौँ सो if the lesion is in the caudate nucleus, it will manifest with chorea. Chorea को different causeहरू हुन्छ क्या so cause of chorea can be remembered by the mnemonic chorea जसमा सी भनेको कोरिया ग्राभिडारम सो इट इज कमन इन प्रेग्नेन्ट फिमेल अल्सो सी भनेको कपर डिपोजिसन इन विल्सन डिजिज है सो त्यो दुईवटा याद राख्ने एच भनेको हन्टिङटन्स कोरिया सो जुन चाहिँ हामी अहिले डिस्कस गर्न लागेको ओ भनेको इस्ट्रोजेन कन्टेनिङ पिल्सहरू त्यसले नि कोरिया गराउँछ आर भनेको चाहिँ रुमेटोइड कोरिया सो रुमेटिक हार्ट डिजिजहरूमा देखिने रुमेटिक फिभर सरी नट रुमेटिक हार्ट डिजिज रुमेटिक फिभरमा देखिने कोरिया भनेको चाहिँ रुमेटिक कोरिया भनिन्छ जसलाई हामी साडेन ह्याम्स कोरिया भनेर पनि भन्छौँ इट इज अल्सो कल्ड एज सेन्ट भिटस डान्स होइन सो त्यो भयो ई स्ट्यान्ड्स फर इन्डोक्राइन सो इन्डोक्राइनमा डिफ्रेन्ट इन्डोक्राइनोलोजिजहरूले गराउन सक्छ जसमा चाहिँ थाइरोटोक्सिकोसिस एक्सेस अमाउन्ट अफ थाइरोइड हर्मोन्स अर्को चाहिँ हाइपर एज वेल एज हाइपोग्लाइसिमिया सो ग्लुकोजको लेभल कम होस् या बढी होस् दुइटैले कोरिया गराउँछ ठिक छ युजली हाइपर और हाइपोग्लाइसिमिया विल कज ट्रान्जिएन्ट कोरिया वेरएज थाइरोटोक्सिकोसिसले चाहिँ हाम्रो पर्सिस्टेन्ट कोरिया गराउँछ अर्को ए स्ट्यान्ड्स फर अटो इम्युन एन्ड ए स्ट्यान्ड्स फर एथेरोस्क्लेरोसिस अटो इम्युनमा हाम्रो एसएलई पर्छ एन्ड एसएलई इज द मोस्ट कमन कज अफ कोरिया याद राख्नु एसएलई भनेको सबैभन्दा कमन कज अफ कोरिया इट इज एसएलई ठिक छ सो इन दिस डिजिज वी आर गोइङ टु टक अबाउट हन्टिङटन्स कोरिया विच इज अ भेरी इम्पोर्टेन्ट फर्म अफ कोरिया इट इज अ ट्राई न्युक्लियोटाइड रिपिट डिसअर्डर है सो ट्राई न्युक्लियोटाइड रिपिट डिसअर्डर भनेको के हो यसमा एउटा रिपिट हुन्छ क्या कोडोन्सहरूको जसलाई द्याट इज अ सिएजी कोडोन्स यो सिएजी कोडोन चाहिँ के हुन्छ भन्दाखेरि इट इज गेटिङ रिपिटेड है यो रिपिट हुँदै जान्छ क्या फ्यामिलीजहरूमा यो ट्रान्सफर हुन्छ फ्रम फादर टु चाइल्ड होइन अनि उसमा ट्रान्सफर हुँदै जाँदाखेरि यो ट्रान्सफर चाहिँ कुन प्याटर्न अफ इनहेरिटेन्समा हुन्छ इट इज अ अटोसोमल डोमिनेन्ट प्याटर्न अफ इनहेरिटेन्स सो फादरमा यति जिनको रिपिट थियो भनेपछि चाइल्डमा चाहिँ फर्दर रिपिट अझै बढ्दै जान्छ क्या एन्ड द्याट विल मेनिफेस्ट विथ अर्ली अनसेट अफ डिजिज इन द चाइल्ड सो त्यसको बारेमा हामीलाई जान्नुपर्छ सो नाउ विल गोइङ टु डिस्कस अबाउट हन्टिङटन्स कोरिया सो हन्टिङटन्स कोरियामा एउटा जिनको डिफेक्ट हुन्छ द्याट जिन इज नोन एज हन्टिङटिन जिन यो हन्टिङटिन जिन चाहिँ कहाँ हुन्छ क्रोमोजोम नम्बर 4मा लोकेटेड हुन्छ ठिक छ सो इन पेसेन्ट विथ हन्टिङटन्स कोरिया युजली कमन एज ग्रुप के हो 40देखि 50 इयर्समा कमन हुन्छ एन्ड इट इज अ ट्राई न्युक्लियोटाइड रिपिट सिक्वेन्स डिसअर्डर विच विल क्यारिज डाउन इन द फ्यामिली ट्री है इन अ प्याटर्न अफ अटोसोमल डोमिनेन्ट प्याटर्न ठिक छ क्याग रिपिट्स सिएजी रिपिट्सहरू त हुन्छ तर त्यो रिपिट चाहिँ मोर देन 40 भयो भने मात्र हन्टिङटन्स कोरियाको म्यानिफेस्टेसन हुन्छ अदरवाइज हन्टिङटन्स कोरिया हुँदैन फर इन केस कसैलाई चाहिँ मलाई सपोज 20वटा क्याग रिपिट्सहरू मेरो बडीमा छ है मेरो क्रोमोजोममा छ वेयरएज वान अफ माई फ्रेन्ड हेज 40 to 45 रिपिट्स भनेपछि इट इज भेरी लाइकली ही विल गेट डेभलप द डिसअर्डर है त्यसपछि अर्को पेसेन्ट सीसँग चाहिँ 500वटा ऊ छ के भन्छ भन्दा रिपिट्स रिपिट्सहरू छ क्यागको रिपिट्सहरू अनि उसमा चाहिँ त्यो डिजिज अझै सिभियर हुन्छ अनि त्यो अर्ली अनसेट पनि हुन्छ क्या ठिक छ सो के चाहिँ हुन्छ त वेनेभर देयर इज डिफेक्ट इन हन्टिङटिन जिन होइन सो हन्टिङटिन जिनको डिसफङ्सन भयो भने क्रोमोजोम नम्बर 4मा हन्टिङटिन जिन हुन्छ उसको म्यालफङ्सनको कारणले चाहिँ देयर इज डिफेक्ट इन उबिक्विटिन जिन सो उबिक्विटिन प्रोटिन फर्म हुन्छ क्या ठिक छ सो देयर इज डिफेक्ट इन उबिक्विटिनले के गर्छ भने प्रोटिनहरूलाई डिग्रेड गर्ने काम गर्छ क्या एज देयर इज डिफेक्ट इन उबिक्विटिन देयर इज एबनर्मल एक्युमुलेसन अफ द प्रोटिन नोन एज हन्टिङटन प्रोटिन सो यो हन्टिङटन प्रोटिन चाहिँ एकुमुलेट हुँदै जान्छ क्या एन्ड यसले चाहिँ के गर्छ भने कार्डियक न्युक्लियसलाई ड्यामेज गर्छ एन्ड समवेयर इन द कार्डियक न्युक्लियस हामीले के भेट्छौँ भन्दाखेरि देयर इज इन्क्रिज लेभल अफ डोपामिन है एन्ड डिक्रिज लेभल अफ द गाबा सो यो पेसेन्टहरूमा गाबानर्जिक एक्टिभिटी चाहिँ कम भएको हुन्छ र डोपामिनर्जिक एक्टिभिटी चाहिँ बढी भएको हुन्छ इट इज अल ह्यापनिङ ड्यू टु म्युटेसन इन क्रोमोजोम नम्बर 4 क्रोमोजोम नम्बर 4मा त्यो जिनलाई हामी के भन्छौँ हन्टिङटन जिन भन्छौँ जस कारण देयर इज म्युटेसन इन अ प्रोटिन द्याट इज नोन एज उबिक्विटिनको काम के हो इट वाज उसले चाहिँ अरू प्रोटिनहरूलाई लाइस गर्ने काम गर्छ सो वेनेभर देयर इज उबिक्विटिनको डिफेक्ट हुन्छ एबनर्मल प्रोटिनहरू एकुमुलेट हुन थाल्छ बिकज इट इज नट गेटिङ डिस्ट्रोइड बाई उबिक्विटिन अनि यो एबनर्मल प्रोटिनमा एउटा प्रोटिन हो हन्टिङटन प्रोटिन अनि यो हन्टिङटन प्रोटिन कहाँ गएर डिपोजिट हुन्छ भन्दाखेरि कार्डियक न्युक्लियसमा डिपोजिट हुन्छ अनि त्यसले त्यहाँ गएर के गर्छ यसले डोपामिनको लेभल बढाउँछ एज वेल एज गाबाको एक्टिभिटी घट्छ इन पेसेन्ट विथ हन्टिङटन हो है सो लेट अस सी मोर अबाउट दिस डिजिज सो
इट इज एन अटोसोमल डोमिनेन्ट प्याटर्न अफ इनहेरिटेन्स। यो डिजिज चाहिँ इट इज प्रेजेन्ट इन 2 सक्सेसिभ जेनेरेसन है। सपोज एउटा प्यारेन्ट मात्र एफेक्टेड छ इन दिस पेडिग्री चार्ट हामीले यहाँ देखिरहेको छौँ, मेल र फिमेलमा चाहिँ मेल वाज बिङ एफेक्टेड भनेपछि देयर इज 50% चान्स द्याट आइदर अफ द चाइल्ड क्यान बी एफेक्टेड। सो एउटा यो एफेक्टेड छ, एउटा यो एफेक्टेड छ। सो एउटा प्यारेन्ट एफेक्ट हुँदाखेरि द प्याटर्न अफ इनहेरिटेन्स 1:2 हुन्छ क्या। द्याट इज आउट अफ 2 चाइल्ड 1 क्यान बी एफेक्टेड, द्याट इज आउट अफ 4 चाइल्ड 2टा चाइल्ड चाहिँ एफेक्ट हुन्छ। ठिक छ। इफ बोथ प्यारेन्ट्स आर एफेक्टेड है, यहाँ हामी देखिरहेको छौँ दुईटै प्यारेन्ट एफेक्टेड भएको छ भनेपछि देयर इज चान्सेस द्याट द रेसियो इज 3:4, 3 आउट अफ 4 चाइल्ड क्यान बी एफेक्टेड विथ हन्टिङटन्स कोरिया। ठिक छ। यो त सबै अटोसोमल डोमिनेन्ट डिजिजहरूमा हुन्छ एन्ड द्याट इज सेम फर हन्टिङटन्स कोरिया पनि। तर वाट इज द स्पेसल फ्याक्ट टु नो अबाउट हन्टिङटन्स कोरिया, देयर इज समथिङ कल्ड एज फेनोमेना अफ लेन्थनिङ। यो लेन्थनिङ फेनोमेना भनेको के हो त? एज अफ सेड इट इज अ डिसअर्डर अफ ट्राइन्युक्लियोटाइड रिपिट। यो चाहिँ क्याग रिपिट्स हो। यसको रिपिट इफ इट इज मोर देन 40 देन द पर्सन विल म्यानिफेस्ट विथ अ डिजिज द्याट इज हन्टिङटन्स डिजिज। जसरी जसरी हाम्रो जेनेरेसनहरू बढ्दै जान्छ यो जिन चाहिँ इट इज बिङ ट्रान्सफर टु द नेक्स्ट जेनेरेसन एन्ड विथ एभ्री जेनेरेसन के हुन्छ यो रिपिट ट्राइन्युक्लियोटाइड रिपिटहरूको सिक्वेन्स चाहिँ बढ्दै जान्छ क्या। लेट्स से इन उसको नेक्स्ट जेनेरेसनमा त्यो 60 रिपिट हो। यसरी बढ्दै बढ्दै जाँदा चाहिँ रफली 500 रिपिट, त्यसै 600 रिपिट हुँदै हुँदै जान्छ क्या। सो ग्रेजुअली के हुन्छ यो रिपिट चाहिँ बढ्दै जान्छ एन्ड त्यसको कारणले चाहिँ त्यसलाई हामी के भन्छौँ लेन्थनिङ भन्छौँ क्या। सो लेन्थनिङ भनेको के हो? द्याट इज लार्जर डिफेक्ट अफ क्याग रिपिट्स इज क्रिएटेड इन द फ्यामिली। अनि जति यो लार्ज डिफेक्ट हुन्छ इट क्यान रिजल्ट इन्टु अर्ली अनसेट डिजिज एन्ड मोर सिभियर द डिजिज है। यो हामीलाई जान्न किन इम्पोर्टेन्ट छ भन्दाखेरि इफ फादर हेज 50 क्याग रिपिट छ भनेपछि देन सब्सिक्वेन्ट जेनेरेसनमा मोर क्याग रिपिट हुन्छ। फर इक्जाम्पल 500 रिपिट हुनसक्छ, जस कारण चाहिँ वी आर एबल टु प्रेडिक्ट द कोर्स अफ डिजिज क्या। जस्तै उहाँको फादरलाई 40 इयर्समा हन्टिङटन डिजिज भयो भने वी क्यान एक्सपेक्ट द्याट हजुरको छोरालाई चाहिँ हन्टिङटन डिजिज क्यान अकर इन इभन अर्लियर एज ग्रुप एन्ड द डिजिज माइट बी इभन सिभियर क्या। यो हामीले भन्न सक्छ। द्याट इज नोन एज एन्टिसिपेसन। सो द फेनोमेना अफ लेन्थनिङ हेज लेड टु एन्टिसिपेसन। ठिक छ। सो if the disease is inherited from the father end, it is going to present early in the life. ठिक छ। सो हेन्स लेन्थनिङ इज अ कज एन्ड एन्टिसिपेसन इज द इफेक्ट। सो यो अटोसोमल डिजिज जस्तै यसमा 1:2 र 3:4 भन्ने प्याटर्न त हुन्छ जुन आई हेभ अलरेडी एक्सप्लेन। सँगसँगै यसमा एडिसनल के हुन्छ भन्दाखेरि द फेनोमेना अफ लेन्थनिङ। यो क्याग रिपिट चाहिँ विथ इच जेनेरेसन यो बढ्दै गएको हुन्छ। अर्को कुरा के जान्नुपर्छ भन्दाखेरि यो लेन्थनिङको कारण वी आर एबल टु एन्टिसिपेट द कोर्स अफ डिजिज इन द सब्सिक्वेन्ट जेनेरेसन। सो द्याट इज नोन एज एन्टिसिपेसन। ठिक छ। सो युजुअल अनसेट अफ डिजिज 25 देखि लिएर 40 इयर्समा कमन हुन्छ। यदि 25 इयर्स चाहिँ किन यस्तो ग्याप राखे? इफ द डिजिज इज बिङ इनहेरिटेड फ्रम फादर द डिजिज इज सिन अर्लियर इन कोर्स, वेयर एज मदरबाट इनहेरिटेड भएको छ भने द डिजिज इज सिन इन लेटर कोर्स क्या। त्यसै कारणले यो डिजिजलाई हामीले 25 देखि 45 इयर्समा कमन एज ग्रुप भनेर भन्यौँ है। यसको क्लिनिकल फिचर के हुन्छ त? इट इज अटोसोमल डोमिनेन्ट डिजिज। यसमा चाहिँ पेसेन्ट विल ह्याभ कोरिया, सँगसँगै देयर विल सम अमाउन्ट अफ एथेटोसिस पनि हुन्छ है। अलोङ विथ द्याट डिमेन्सिया इज अल्सो डेभलप एन्ड इट इज अ लेट फाइन्डिङ। ठिक छ। इन दिस पेसेन्ट देयर क्यान बी सिजर डिसअर्डर एज वेल। सो क्लिनिकल फिचरमा के छ? कोरिया हुनसक्छ, समटाइम्स एथेटोसिसहरू डेभलप हुनसक्छ। भेरी लेट कोर्स डिजिजमा चाहिँ उहाँले डिमेन्सिया पनि डेभलप गर्न सक्नुहुन्छ एन्ड द्याट फर्म अफ डिमेन्सिया इज अ सब कर्टिकल डिमेन्सिया है। सो त्यो पनि हुनसक्छ। अर्को चाहिँ सिजर डिसअर्डर क्यान अल्सो ह्यापन। इट क्यान ह्यापन कमनली इफ द डिजिज इनहेरिटेड फ्रम द फादर। यदि डिजिज फादरबाट इनहेरिट गरेको छ भने सिजरहरू चाहिँ दे आर मोर फ्रिक्वेन्ट क्या। ठिक छ। इट इज ड्यु टु लेन्थनिङ इफेक्ट द सिभियर डिजिज मोर सिभियर द डिफेक्ट मोर सिभियर द सिजर्स ह्यापन है। अर्को कुरा चाहिँ के हुनसक्छ? पर्सनालिटी चेन्जेसहरू पनि यो पेसेन्टमा देख्न सकिन्छ क्या बिकज अफ द फ्याक्ट द्याट द पर्सन इज डेभलपिङ डिमेन्सिया। सो लेट अस समराइज द क्लिनिकल फिचर। सो क्लिनिकल फिचरमा चाहिँ हामीले के डिस्कस गरौँ त? सो क्लिनिकल फिचरहरूमा चाहिँ एउटा हामीले इट इज अल अकरिङ बिकज अफ इन्क्रिज इन डोपामिन एन्ड डिक्रिज इन द गाबा। सो गाबाको लेभल कम भएर अथवा डोपामिनको एक्टिभिटी बढेर हाम्रो क्लिनिकल फिचर देखिन्छ एट द लेभल अफ काउडेड न्युक्लियस है। यो पेसेन्टमा चाहिँ के हुन्छ? द फर्स्ट थिङ द्याट वी डेमोन्स्ट्रेट इज एन्टिसिपेसन। एन्टिसिपेसनमा चाहिँ वी क्यान एबल होइन एन्टिसिपेसनमा चाहिँ हामीले भन्न सक्छौँ कि हजुरको छोरालाई द सिभिरिटी अफ डिजिज एन्ड द कोर्स अफ डिजिज क्यान बी एक्सप्लेन टु द सब्सिक्वेन्ट जेनेरेसन। अर्को देशमा देखिने भनेको कोरिया हो। कोरियाको बारेमा मैले भनिसकेँ। यसमा चाहिँ फास्ट इन्भोलुन्ट्री मुभमेन्ट हुन्छ विच सेमी पर्पस मुभमेन्ट है। अर्को द पेसेन्ट इन द लेट कोर्स क्यान इभन डेभलप डिमेन्सिया। सो यो डिमेन्सिया भनेको सब कर्टिकल डिमेन्सिया हो एन्ड यसमा चाहिँ द पेसेन्ट विल बी एग्रेसिभ इन नेचर है। एग्रेसिभ हुन्छ। सँगसँगै यसमा चाहिँ के हुन्छ? अनहाइजेनिक प्र्याक्टिसेसहरू गरिरहेको हुन्छ क्या। जस्तै हि माइट पी इन द लिफ्ट होइन, त्यो एउटा कुरा हुनसक्छ। अर्को कुरा चाहिँ के हुनसक्छ? इट क्यान अल्सो रिजल्ट इन रिजिडिटी ड्यु टु कर्टिकल इन्भल्भमेन्ट है। ड्यु टु सब कर्टिकल इन्भल्भमेन्ट को कारणले इन द बेजल ग्याङ्ग्लिया इट क्यान म्यानिफेस्ट विथ रिजिडिटी। इट क्यान अल्सो रिजल्ट इन ब्राडिकाइनेसिया है। ठिक छ। सो दिज आर अल दिस क्लिनिकल फिचर द्याट वी सी इन पेसेन्ट विथ हन्टिङटन्स डिजिज, जसमा चाहिँ हामीले डिमेन्सिया पनि देख्न सक्छौँ। एन्ड इफ द डिजिज हेज बिन इनहेरिटेड फ्रम द फादर एन्ड यो चाहिँ सब्सिक्वेन्ट जेनेरेसनमा लङ टाइमदेखि आइरहेको छ भने सिजरको पोटेन्सियल पनि यिनीहरूमा हाई हुन्छ। ठिक छ।
अनि यसमा चाहिँ हामीले डिस्कस गरेको अनुसार कोरिया इज अकरिङ ड्यू टु एट्रोफी इन द कॉर्डेट न्यूक्लियस, जस कारण चाहिँ देयर इज इन्क्रिज इन डोपामिन। यो डोपामिनको लेभल हाई भएको कारणले इट क्यान रिजल्ट, इट विल एक्टिभेट द डाइरेक्ट पाथवे एन्ड इट विल इनएक्टिभेट द इनडाइरेक्ट पाथवे, जस कारण चाहिँ इट विल रिजल्ट इन्टु इन्क्रिज इन मुभमेन्ट एन्ड द्याट इज अ हाइपर काइनेटिक डिसअर्डर। सो डोपामिनको एक्सेस भएको कारणले इट इज एक्टिङ मोर इन द डाइरेक्ट पाथवे। सँगसँगै हामीले के भेटाएको छौँ, इन दिस पेसेन्ट देयर इज डिक्रिज इन द गाबा एन्ड डिक्रिज इन द लेभल अफ एस्ट्रल कोलिङ है। दिस इज अल ह्यापनिङ एट द लेभल अफ कॉर्डेट न्यूक्लियस एन्ड कॉर्डेट न्यूक्लियस के को पार्ट हो, स्ट्राटमको पार्ट हो क्या। सो देयर इज इंट्रा स्ट्राटल लस अफ गाबर्जिक as well as cholinergic fibers, whereas there is increase in the dopaminergic fibers that is seen in patient with chorea है, ठीक छ। सो दिस इज कल्ड एज इंट्रास्टाटल लस अफ कोलिनर्जिक एन्ड गाबर्जिक एक्टिभिटी इन द ब्रेन, यो कुरा देखिन्छ एन्ड द्याट विल म्यानिफेस्ट विथ हाइपरकाइनेजिया इन पेसेन्ट विथ कोरिया। सो कोरिया चाहिँ सुरुमा एकदमै सिभियर हुन्छ, यो एब्नर्मल बडी मुभमेन्टहरू इन पेसेन्ट विथ हन्टिङटन डिजिज एकदमै सिभियर हुन्छ, तर इन एडभान्स फर्म अफ डिजिज चाहिँ यो कोरिया बिस्तारै बिस्तारै घट्दै घट्दै जान्छ। द सिभिरिटी अफ कोरिया डिक्रिजेस एज द डिजिज विल प्रोग्रेस। तर याद राख्नु कोरिया इजन्ट डिजेबलिङ है। सो यस्तो पेसेन्टमा हाउ डु बी डायग्नोस, सो डायग्नोसिसको लागि क्लिनिकल हिस्ट्री इज भेरी इम्पोर्टेन्ट। त्यहाँबाट हामीले थाहा पाइहाल्छौँ बेस्ड अन द क्लिनिकल फाइन्डिङ्स अलङ विथ एक्जामिनेसन हामीले वी क्यान डायग्नोस द केस। इफ यू पर्फर्म एमआरआई हेड होइन, यो पेसेन्टहरूमा एमआरआई हेड पर्फर्म गर्दाखेरि हामीले एउटा क्यारेक्टरिस्टिक भेन्ट्रिकल को एपिरेन्स देख्छौँ जसलाई हामी बक्स कार भेन्ट्रिकल एपिरेन्स भन्छौँ। सो अन डुइङ एमआरआई विल फाइन्ड बक्स कार भेन्ट्रिकल एपिरेन्स, यो कुरा चाहिँ थाहा हुनु पऱ्यो। सो ट्रिटमेन्टको लागि हामीले के गर्न सक्छौँ भने हामीले डोपामिनलाई कम गर्नु पऱ्यो, बिकज इन दिस पेसेन्ट इट इज बिकज अफ द एक्सेस अफ डोपामिन जसले डाइरेक्ट पाथवेलाई एक्सेसली स्टिमुलेट गराएको छ एन्ड द्याट इज म्यानिफेस्टिङ विथ इन्क्रिज इन द हाइपरकाइनेटिक मुभमेन्ट है। सो हामीले के गर्नु पऱ्यो, कि त डोपामिनलाई एन्टागोनाइज गर्नु पऱ्यो कि त डोपामिनलाई डिप्लिट गर्नु पऱ्यो। सो डोपामिनलाई एन्टागोनाइजिङ एजेन्ट भनेको हाम्रो हेलोपेरिडल हो, तर यसको एफिकेसी कम छ, साइड इफेक्टहरू बढी छ। सो वी प्रिफर अदर ड्रग जसले डोपामिनको लेभल्सहरूलाई नै कम गरिदिन्छ। सो डोपामिन डिप्लिटरमा पर्ने ड्रग भनेको हाम्रो टेट्राबेनाजिन हो एन्ड it is the drug of choice in patient with Huntington's chorea. So this is about Huntington chorea. So in this discussion हामीले चाहिँ we have discussed what chorea actually means हैन। We also discuss about the Huntington gene को बारेमा हामीले कुरा गऱ्यौँ, कुन लोकेसनमा लोकेटेड छ, how this trinucleotide repeat disorder will progress, what is phenomena of lengthening, what is phenomena of anticipation, यसको बारेमा पढ्यो। what are the clinical features in patient, सीजर किन डेभलप हुन्छ, यो autosomal dominant pattern of inheritance हुँदाखेरि कति % there is chances of transfer to the next generation, त्यो पनि हामीले कुरा गऱ्यौँ। And we also discover the clinical feature, we also discover about the treatment modalities and the biochemical abnormality that is seen at the level of caudate nucleus. Thank you very much.